Talk of the Town. नमस्कार म जगदीश खरेल कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ सम्पदा कुनै पनि देशको इतिहास हो सम्पदा कुनै पनि देशको परिचय हो पहिचान हो त्यही सम्पदाबाट नै यो देश कस्तो हो यहाँका जनता कस्तो हुन् यहाँको सम्भावना के छ र यहाँ यो देशको समृद्धि कसरी जोडिएको छ विगतदेखि वर्तमान हुँदै भविष्यको दिशा निर्देश र परिचय र पहिचान सम्पदाले बोकेको हुन्छ 2072 सालको भुइँचालोमा हाम्रा कतिपय संरचनाहरू नराम्ररी ध्वस्त भए ती सम्पदाहरूको पुननिर्माण अहिले भइरहेको छ र एउटा जबरजस्त बहस पछिल्लो समयमा झन घनीभूत के भएको छ भनेदेखि अब सम्पदाको सुरक्षा सम्पदाको संरक्षण जरुरी भइसक्यो हाम्रा पुर्खाले बनाएको नासोको संरक्षण पनि हामीले गर्न सकेनौँ भने भावी सन्ततिलाई के दिने उपहार त सके आफूले बनाउनु पर्यो नसके पनि पुर्खाले बनाइदिएको सृजनाहरू त सुरक्षित गरेर राखिदिनु पर्यो नि त्यसैले आजको जबरजस्त बहस हामी सम्पदाको संरक्षण कसरी गर्न सकिन्छ कुनै पनि विपद आपद विपद पर्दाखेरिको अवस्थामा पनि यसलाई सुरक्षित कसरी राख्न सकिन्छ यसको पुननिर्माण कसरी बलियो गर्न सकिन्छ भन्ने विषयमा आजको बहस हामी जोड्नेछौँ सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि हाम्रा सम्पदा र संस्कृति राष्ट्रिय पहिचान हुन् प्राकृतिक रूपमा सुन्दर नेपाल सम्पदा र संस्कृतिमा पनि धनी छ पूर्वजहरूको अथक मेहनत र पसिनाबाट सिर्जित सम्पदालाई जोगाउँदै भावी पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो साझा दायित्व हो नेपाली मौलिकता झल्काउने हाम्रो इतिहासका तथ्यहरूसँग वर्तमान पुस्तालाई परिचय गराउने यस्ता सम्पदामा हुने क्षतिले जो कोहीको मन दुख्नु स्वाभाविक छ 2072 सालको भूकम्पमा हामीले ठूलो मानवीय क्षति बेहोर्यौँ अर्कोतिर हाम्रा ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाहरू ढले हामीले धरहरा गुमायौँ रानी पोखरी खण्डहर बन्यो देशभर सम्पदाहरूमा ठूलो क्षति पुग्यो 72 सालको भूकम्पले 31 जिल्लामा 891 सम्पदामा क्षति पुर्याएको पुरातत्व विभागको तथ्याङ्क छ हाम्रा चाडपर्व र संस्कृतिसँग पनि मौलिक नाता गाँस्ने यस्ता सम्पदालाई पुरानै शैलीमा बलियो गरी पुननिर्माण गर्नुपर्ने चुनौती आइलाग्यो भूकम्पबाट क्षति पुगेका सम्पदा मध्ये अहिलेसम्म 50% पुननिर्माण र सबलीकरण सकिएको छ तर सम्बद्ध निकायहरूबीच कसले काम गर्ने भन्नेमा अन्यल हुँदा यसपटकको भाइटिकामा पनि खण्डहर रानी पोखरी हेरेर चित्त बुझाउनु पर्ने स्थिति बनेको छ सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउने तयारी गरिरहँदा हाम्रा सम्पदाहरू पुननिर्माण र सबलीकरणले पूर्णता नपाउने अवस्था बन्नु आफैमा दुःखद छ हामी सम्पदा र संस्कृतिमा धनी छौँ भनेर मात्र पुग्दैन जे कुराको पनि निश्चित आयु हुन्छ शताब्दियौँ पुराना हाम्रा सम्पदा मक्किँदा समेत हामीले मर्मत सम्हार र सबलीकरणमा पटक्कै ध्यान दिएनौँ जसको परिणाम भूकम्पमा हाम्रा सम्पदाहरूमा धेरै क्षति पुग्यो तर सँगसँगै भूकम्पले एउटा अवसर र शिक्षा पनि दियो हामीले हाम्रा सम्पदालाई हाम्रै मौलिकतामा उस्तै शैलीमा स्थापित गर्ने अवसर पाएका छौँ यो अवसरलाई उपयोग गर्न सङ्घ प्रदेश स्थानीय तह राष्ट्रिय पुननिर्माण प्राधिकरण पुरातत्व विभाग गुठी संस्थान र स्थानीय समुदायबीच उचित समन्वयको आवश्यकता छ आज मेरो साथमा तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ म सबैभन्दा पहिला पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ त्यस्तै गरेर पुरातत्व विभागका पूर्व महानिर्देशक हुनुहुन्छ जानकार हुनुहुन्छ विज्ञ हुनुहुन्छ भेश नारायण दाहाल यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु त्यस्तै गरेर मेरो साथमा सम्पदाविद हुनुहुन्छ यो क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ डाक्टर रोहित रञ्जित यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला रामजीबाट अगाडि बढ्न चाहन्छु
अहिले 72 सालको भुइँचालोबाट ध्वस्त भएका सम्पदाहरू कति र कसरी पुननिर्माण भइरहेछन् बताइदिनुस् न। 72 सालको भुइँचालोमा करिब 31 जिल्लामा 891 वटा जति सम्पदाहरू चाहिँ प्रभावित भएका थिए र प्रभावितमा पनि त्यसमा सामान्य अनि आंशिक र पूर्ण रूपमा भत्किएको पनि हामीले वर्गीकरण गरेका थियौँ र त्यसपछि हामीले एक वर्षसम्म डकुमेन्टेसन ड्रइङ डिजाइनहरू का कामहरू गऱ्यौँ र त्यसपछिका दिनमा हामीहरूले खास गरी 31 जिल्लामै निरन्तर रूपमा पुनर्निर्माण संरक्षण र सबलीकरण का कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ र अहिलेसम्म 381 भन्दा बढी सम्पदाहरू पुनर्निर्माण सबलीकरण र जीर्णोद्धार गरिसकेका छौँ र यो वर्ष पनि हामीहरूले करिब 153 वटा कार्यक्रमहरू छन्, पुनर्निर्माणका कार्यक्रमहरू छन्। तसर्थ अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि पुनर्निर्माणको काम द्रुत गतिमा अगाडि बढिराखेको छ। यो रानी पोखरीको भत्किएको अनुहार कहिलेसम्म हेर्नुपर्छ होला? धरहरा त अब पुनर्निर्माण हुँदैछ क्यारे, रानी पोखरी पनि अगाडि बढ्दैछ क्यारे। उहाँ भेषनारायण दाहालकै पालामा यो पटक पटक सोधेको प्रश्न तपाईँलाई पनि सोधेँ। रानी पोखरीको सवालमा सुरुमा यो कार्य विभाजन गर्ने सवालमा नगरपालिका मार्फत गर्ने भन्ने कुरो भएको थियो, पुरातत्वको जिम्मामा थिएन, पुरातत्व विभागले दिएको ड्रइङ डिजाइनको आधारमा महानगरपालिका मार्फत गर्ने भन्ने कुरो थियो। तर पछि केही प्राविधिक समस्या आइसकेपछिका दिनमा त्यो चाहिँ मन्दिरको पुनर्निर्माण गर्ने चाहिँ पुरातत्व विभागको जिम्मामा आयो र पुरातत्व विभागको जिम्मामा आइसकेपछि पुनः फेरि अर्को चाहिँ प्राविधिक समस्या उत्पन्न भयो, एउटा विज्ञ टोली गठन भयो। विज्ञ टोली गठन भइसकेपछिका दिनमा त्यो मन्दिरको स्वरूप नै परिवर्तन गरेर फेरि चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था भयो। त्यस कारण पछिल्लो समयमा पुरातत्व विभागले अनुगमन मात्रै गर्ने, त्यसको चाहिँ सम्पूर्ण जिम्मा पुनर्निर्माणको जिम्मा हामीले र श्री राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा दिएका छौँ। अब त्यहाँ काम भइ पनि राखेको छ। भेषनारायण दाहालज्यू, तपाईँ 72 सालको भुइँचालो जाँदा तपाईँ महानिर्देशक हुनुहुन्थ्यो पुरातत्व विभागको, होइन? 72 सालको भुइँचालोले सिकाएको पाठ के हो हाम्रो सम्पदाको सन्दर्भमा चाहिँ भन्नुहोस् त। दुई तिनवटा कुरा हामीलाई सिकाएको छ। एक त हाम्रो त्यस्तो अवस्था आइरह्यो भने ती रेस्क्यु गरेका सामग्रीहरूलाई पहिले कसरी सुरक्षित राख्ने, नम्बर एक। दोस्रो कुरो, रेस्क्यु नहुनको लागि अहिले पुनर्निर्माण गर्दाखेरि हाम्रा पुर्खाले अप्नाएको टेक्नोलोजीलाई कन्टिन्यू गर्ने, जहाँ त्यो कन्टिन्यू गरेर पनि हुँदैन भने अलिकति आफूले त्यसलाई स्ट्रेन्थ दिनको लागि सबलीकरणतिर पनि जाने, भूकम्प प्रतिरोधी प्रविधि पनि अपनाउने र आफ्नो एउटा टिम वर्क बनाएर अत्यन्त कुशलताका साथ जुझ्नुपर्छ भनेर आफू तमतम्याएर भएर बस्ने। अब भुइँचालो जाँदाखेरि घाइते भएका अथवा जोखिममा रहेका फसेका मानिसहरूलाई उद्धार गर्ने त्यो पहिलो प्राथमिकता भइहाल्यो, जीवन जोगाउने होइन त। त्यसबाहेक अरू कुराहरू पनि आउलान्, तर सम्पदाको रेस्क्यु गर्ने अथवा सम्पदासँग सम्बन्धित सामग्रीहरूको चाहिँ उद्धार गर्ने, सुरक्षा गर्ने भनेको के बुझ्ने? तपाईँहरूले त धेरै त्यो भत्किएका संरचनाहरूको माटोको थुप्रो चाहिँ टुँडीखेलमा ल्याएर जम्मा पनि गर्नुभएको थियो यहाँ काठमाडौँको हकमा। यो के हुनु पर्थ्यो, के गरियो अथवा ठिकै गरियो भन्नुहोस् त। त्यति बेला ठुलो कुरो त यहाँले राम्रो प्रश्न सोध्नुभयो। अब हामीले के गर्यौँ भने भूकम्प गएको भोलिपल्टै हामीसँग जति पनि म्यान पावर थियो, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सबैको सहयोगमा हामीले पहिले रेस्क्यु गर्ने ठाउँमा हाम्रो प्रतिनिधि पठायौँ। यति धेरै सम्पदाहरू ध्वस्त भएका थिए। हाम्रो पहिलो काम हामीले फोटोग्राफी डकुमेन्टेसन गऱ्यौँ इन्स्टिट्युट अहिले कस्तो किसिमको अवस्थाबाट हाम्रो चाहिँ गएको छ। त्यो सबै गइसकेपछि महत्त्वपूर्ण सम्पदाका अवशेषहरू, जुन गजुरहरू भए, मूर्तिहरू भए, त्यसलाई हामीले सुरक्षित रेस्क्यु गऱ्यौँ। जस्तै हनुमान ढोका हुँदा हामीले हनुमान ढोका दरबारभित्र गऱ्यौँ। हनुमान ढोकादेखि बाहेको पाटनमा रोहितजी यहीँ हुनुहुन्छ, उहाँहरू सबैले दर भण्डार खालमा लगेर गर्नुभयो। त्यसपछि हामीले के गर्यौँ भने ऱ्यापिडली इस्टिमेटहरू गऱ्यौँ। त्यसको 4-5 दिनपछि कति चाहिँ हाम्रो क्षति भएको रहेछ, त्यसपछि हामीले हाम्रो चाहिँ रिपोर्टहरू मन्त्रालयमा, अर्थ मन्त्रालयमा पठायौँ, पुनर्निर्माण प्राधिकरण, अनि त्यसपछि त्यसलाई हामीले डिटेल इस्टिमेट। गजुर मूर्तिहरू हराएको बेपत्ता भएको 10-12 वटा गजुरहरू स्थानीय बासिन्दाहरूले हामीले सूचना निकाल्यौँ। निश्चित रूपमा अहिले भन्दाखेरि मलाई गर्व लाग्छ, उपत्यका धेरैजना धर्मात्माहरूको हातमा त्यो गजुरहरू परेको रहेछ। तपाईँहरू कसैले भेट्नुभएको छ भने हामीलाई ल्याइदिनु होला भन्ने हामीले रेडियो नेपालबाट गोर्खापत्र सूत्र निकालेका थियौँ। त्यो रेस्क्यु गर्दाखेरि कसैले लानुभएको छ ल्याएर फिर्ता गरिदिनु भयो। रेट्रोफिट गर्नुपर्ने खालका सम्पदाहरू तपाईँ डिजी हुँदैखेरि पनि काठमाडौँ उपत्यका बाहिर यति छन् भनेर त्यो लेखाजोखा गर्नुभएको छ? गरेका थियौँ। जस्तै अब हामीले सुरु नै गऱ्यौँ नि, मै हुँदाखेरि चाङ्गु नारायण मन्दिर
चाउने हामीले रेट्रोफिटिङ गरेर जोगायौँ। 2072 साल वैशाख 12 गतिको भूकम्पबाट त्यो जर्जर भयो। बिचमा हामीले रेस्क्यु र टेकवेहरू लगायौँ। 29 गतिको भूकम्पबाट चाउनान मन्दिर हामीले जोगाउन सक्यौँ। त्यतिखेर हामीले तुरुन्तै आपतकालीन अवस्थामा हामीले काठको टेकहरू लगाएर त्यसलाई नजोगाएको भए 29 गतिको भूकम्पमा त्यो पाताल हुन्थ्यो र हाम्रो अरू 3-4 करोड बढी क्षति हुन्थ्यो। धेरै टुँडालहरू तुट्थे, धेरै सामान नाश हुन्थ्यो। भने हाम्रो पुरातत्व विभागको स्रोत साधन क्षमताले भ्याएसम्म हामीले धेरै ठाउँमा टेको लगाउने काम गऱ्यौँ, रेट्रोफिटिङ गऱ्यौँ। डाक्टर रोहित रञ्जित, अहिले सम्पदाहरूको पुननिर्माण जुन रूपमा भइरहेको छ नि, समग्रतामा देशभरिको अवस्था हेर्दा, काठमाडौँ उपत्यका लगायत देशभरको अवस्था हेर्दाखेरि यो सन्तोषजनक रूपमै भएको देख्नुहुन्छ? काठमाडौँमा पनि कुनै कुनै चाहिँ अलिकति समस्याहरू सुनिन्नमा आइरहेछन्। अब काठमाडौँ पनि अहिले त काम राम्रोसँगै चलिरहेछ, त्यसकारण चाहिँ इन जेनरल चाहिँ सन्तुष्टि नै म चाहिँ पुरानो मौलिकता जोगिने किसिमले बनिरहेका छन् त्यो देखिन्छ देखिन्छ त्यो चाहिँ सर्टेन्ली होइन। जस्तो अब पुरानो मौलिकता त हामीले जगाउनै पर्छ, तर सर्टेन कुराहरू अघि तपाईँले भन्नु हो कि त्यहाँ मान्छेहरू पुरिएछ भने पहिलो प्रायोरिटी त त्यो मान्छेलाई नै उ गर्नु पऱ्यो होइन। त्यो सर्टेन्ली त्यो जस्तो पाटनमा जीवन जोगाउनै जीवन त जोगाउनै पऱ्यो। र भुइँचालो पछिको मात्रै म कुरा गर्दिनँ, किनभने हामी अर्थक्विक जोनमा छौँ, हामी अर्थक्विक जोन 5 छौँ। त्यसकारण चाहिँ कतिपय हाम्रो पुरानो सम्पदाहरू, मेरो आफ्नो एक्सपिरियन्सको हिसाबले मैले काम गर्दाखेरि कति कुराहरू चाहिँ राम्रा कुराहरू छन् त्यसमा, डिटेलहरू, टेक्निक्सहरू, तर कुनै कुनै कुरो चाहिँ त्यसमा अलिकति चाहिँ समस्याजनक अथवा त्यसको चाहिँ भनौँ न त्यो अर्थक्विक आउँदाखेरि त्यसले क्षति पुर्याउने खालका कुराहरू पनि डिटेलहरू छन्। र त्यस्तो चिजलाई चाहिँ हामीले भोलिका दिनहरूमा, अघि चाहिँ भुइँचालो आएपछि चाहिँ ज्यान जोगाउने मात्र होइन कि भोलि त्यसलाई भत्किनै दिनु बाट जोगायो भने त अझ त्यो अवस्था पनि सिर्जना सुरक्षित बलियो बनाउनु पऱ्यो होइन त। हजुर डाक्टर रञ्जित, 7.6 म्याग्निच्युडको भुइँचालो आउँदाखेरिको अवस्थामा यो तहको क्षति भयो होइन त, भोलि एकछिनलाई मान्नुहोस् 9 म्याग्निच्युडको भुइँचालोको आएको अवस्थामा अथवा 90 सालको जस्तो जत्रै इन्टेन्सिटी थर्कन भएको भुइँचालो आएको अवस्थामा हाम्रा सम्पदाहरूको अवस्था त्यो हिसाबले चाहिँ कति सुरक्षित होला देशभरि भन्नुहोस् त? त्यो चाहिँ भन्न गाह्रो हुन्छ, किन भन्दाखेरि भुइँचालो भन्ने चिज चाहिँ जुन किसिमको जुन रेक्टर स्केलमा हामी नाप्छौँ त्यही स्केलमा आए पनि जमिनको मुनि कति मुनिबाट आइरहेछ, कुन डिरेक्सनमा आइरहेछ, त्यसले चाहिँ धेरै फरक। मैले इन्टेन्सिटीको कुरा गरेँ, मैले अघि भने हामी कहाँ कति कुराहरू पुरानो टेक्नोलोजीहरू राम्रो पनि छन् तर त्यसलाई चाहिँ हामीले मेन्टेनेन्सको कमी छ हामी कहाँ होइन। जस्तो कि कुनै पनि मन्दिर भनौँ, हाम्रो शरीरलाई हामी स्वस्थ रहनलाई हामी मेन्टेन गर्नुपर्छ। त्यस्तै कुनै पनि म चाहिँ मोन्युमेन्टलाई पनि ह्युम्यानसँगै जोड्छौँ एकछिनलाई। हाम्रो शरीर स्वस्थ हुनलाई हामी एक्सर्साइज गर्छौँ, खानाहरू त्यही अनुसार मिलाएर खान्छौँ भने जस्तै मोन्युमेन्टहरूलाई पनि रेगुलर मेन्टेनेन्स चाहिन्छ। अहिले अवस्था के छ त? अब 7-8 सयको त पुननिर्माण 50% प्लस तपाईँहरूले सक्नुभएछ, 3-350 सयको सम्पदाको पुननिर्माण भएछ, अरू पनि गर्दै जानुहोला समयभित्र होइन। तर बाँकी रहेका 2000+ सम्पदाहरू त छन्, तिनको संरक्षण, भोलि कुनै पनि विपदा आएको बेलामा तिनको चाहिँ नि सुरक्षित संरचना कायम राखिराख्न, उहाँले भने जस्तो मर्मत सम्भार मेन्टेन गरिराख्नको लागि पुरातत्व विभागले अहिले के गरिरहेको छ, के काम गर्दै हुनुहुन्छ? 72 सालको भुइँचालोबाट एउटा चाहिँ अनुभव हामीहरूले के चाहिँ पायौँ भने बेसिकली हाम्रा सम्पदाहरू निरन्तर त्यसको चाहिँ अनुगमन नगर्दा, भित्री भागहरूको चाहिँ निरीक्षण नगर्दा, नहेर्दा केही पार्टहरू चाहिँ फेल हुनाले सम्पदा नै फेल भएको अवस्था हो। त्यसकारण चाहिँ आगामी दिनमा अब हामीहरूले हरेक सम्पदाको बेला बेलामा त्यसमा निरीक्षण गर्ने, हरेक पार्ट्सहरूको जुन चाहिँ खास गरी दलिनहरूदेखि ल्याएर राफ्टरहरूदेखि ल्याएर हरेक पार्ट, किनभने काठ धेरै ठाउँमा कुहिएर जति पनि चाहिँ अब पूर्ण रूपमा कलेप्स भएका छन् ती सम्पदाहरूमा के देखिन्छ भने धेरैजसो चाहिँ त्यो ओभरअल संरचना फेल्युर भएको हुनाले केही पार्ट फेल्युर भए त्यसले गर्दाखेरि के भयो भने संरचना नै भत्किने अवस्था भयो। किनभने रेगुलर हामीहरूले त्यसको चाहिँ गर्न सकेको भए सम्भवतः केही सम्पदाहरू हामीले जोगाउन सक्ने अवस्था हुन्थ्यो।
तर त्यसकारण हामीले आगामी दिनमा अब ती कुराहरूलाई ध्यानमा राख्ने स्थानीय सरकारलाई अझ बढी जवाफदेही बनाउने कुराहरूमा तपाईँहरू लाग्नु भएको छ कि छैन? किनभने त्यो सम्पदा त त्यो स्थानीय तहको पहिलो हो नि त, उहाँहरू कतिको सिरियस भएको पाउनु भएको छ? अनि यसमा खास गरी यो 72 सालको भुइँचालो पछिका दिनमा या यो हामीहरूले हेर्दाखेरि 50 सालदेखि यता यता 2055 सालदेखि यता मेरो अनुभव के छ भने अलि स्थानीय निकाय र चाहिँ स्थानीय जनताहरू पनि सम्पदाप्रति अलिकति चाहिँ जवाबदेही हुन थालेको देखिएको छ। भेश सर, अब अहिले भइरहेको पुननिर्माण अझै यसरी गरियो भने अझ राम्रो हुन्छ है सम्पदा भनेर तपाईँ के सल्लाह दिन चाहनुहुन्छ सरकारलाई? एउटा कुरा, अर्को कुरा चाहिँ नि हामी कहाँमा भएका 2000+ सम्पदाहरूको अबको सुरक्षा यसरी गर्न सकिन्छ है, यिनको संरक्षण यतातिर यसरी ध्यान दिउँ भन्ने के छ? राज्यले यो सम्पदा हाम्रो गौरव हो, हाम्रो पर्यटकहरूलाई तान्ने एउटा स्रोत हो, यसलाई जोगाउनुपर्छ भनेर सेन्ट्रल लेभलमै पोलिसीमै बजेटको व्यवस्था अलिक राम्रो गर्नुपर्छ। अहिले हाम्रो टोटल बजेटको 1.09% मात्रै सम्पदालाई छुट्याइएको छ, यो ज्यादै नै हुनु छ। पहिलो कुरो, राज्यले यो चिजहरू हाम्रा गहना हुन्, पुर्खाले छोडेका धरोहरहरू हामीले जस्ताको तस्तै देखाउन सक्यौँ भने हाम्रा लागि यी पर्यटकहरू तान्ने एउटा माध्यम हुन् भन्ने कुरोको महसुस नभएको होइन छ। बजेट कम हो, यो बजेट चाहिँ सङ्घमा, प्रदेशमा र स्थानीय तहमा सबैले महसुस गरेर ओनरसिप लिनु पऱ्यो, एक नम्बर। दुई नम्बर के गर्नु पऱ्यो भने अवेरनेस ल्याउनु पऱ्यो, यो सम्पदा नै हाम्रो चाहिँ गहना हो, यसलाई हेर्न आउँछन्, यसलाई जोगाउनुपर्छ, यसको संरक्षण हामीले गरेनौँ भने कसले गर्ने? म त्यसको लागि के भन्छु भने चोरी मूर्तिकै कुराहरू अलिक धेरै कम भएको छ, पब्लिकहरूमा अलिक अवेरनेस आएर त्यो कामहरू गर्नुपर्छ। तेस्रो कुरो चाहिँ हाम्रो शैक्षिक कार्यक्रम छ नि, त्यसमा हाम्रो सम्पदाको बारेमा एउटा च्याप्टर राखेर यसको महत्त्वबारेमा साना भाइ बहिनीहरूलाई कलिला मस्तिष्कमा समेत सम्पदाको महत्त्वको बारेमा पढाउने बेला आयो, उनीहरूले बुझेकै छैन। जति पनि हाम्रा संरचनाहरू छन् नि, विपदको जोखिमको हिसाबले हेर्दाखेरि यी संरचनाहरू कमजोर हुन्छन् कि ढल्छन् कि भत्किन्छन् कि भन्ने चिन्ताहरू भइराख्दाखेरि यो 2000 संरचनाहरू चाहिँ सम्पदाका संरचनाहरू छन्, यिनको सुरक्षा यसरी गर्न सकिन्छ है भनेर तपाईँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ? नम्बर एक के गर्नु पऱ्यो भने अहिले काठमाडौँकै म एउटा उदाहरण दिन्छु। सम्पदाहरू सबै नाम गुठी संस्थानकोमा छ, जग्गा जमिन राखिदिया छ, त्यसलाई देखाएर पैसा कमाएको छ नगरपालिकाले, संरक्षण गरिदिनुपर्ने दायित्व पुरातत्व विभागलाई, जनताले गाली गर्छ पुरातत्व विभागलाई। तिनटै निकायबीच समन्वय भएर समय समयमा सम्पदालाई अहिले डक्टर रोहितले भन्नुभयो मर्मत सम्हार गर्नु पऱ्यो। डक्टर रञ्जित, यी तिनटै निकायले यो हामी तिनटैको हो कसैको नि होइन भनेको जस्तो गरेको हो कि अथवा के हो भन्नुहोस् त? लगभग त्यस्तै त्यस्तै हो। अब हामीले अलिकति पुरानो हिस्ट्री पल्टाएर हेर्नुभयो भने गुठी संस्थान आउनुभन्दा अगाडि कुनै पनि सम्पदा बनाउँदाखेरि त्यो बेला त्यो बनाउने डोनरले त्यसको लागि जग्गा जमिन छुट्याएको हुन्थ्यो। किन भन्दाखेरि उसलाई थाहा छ नि यो मन्दिरलाई भोलि पर्सि मर्मत गर्नुपर्छ भनेर, त्यसको आयस्ताबाट त्यो मन्दिरहरू मेन्टेनेन्स रिपेयरहरू हुन्थ्यो। गुठी संस्थान आएपछि चाहिँ त्यो उनीहरूले कलेक्टिभली चाहिँ संस्थान अन्तर्गत ल्याए र त्यो बेला चाहिँ सर्टेन एमाउन्टहरू चाहिँ छुट्या यो मन्दिरलाई यति, र त्यो एमाउन्ट चाहिँ अहिलेसम्म हेर्नुभयो भने एउटा पुजारीले हाम्रै अफिसको अगाडि महिनाको 500 रुपियाँ पाउँछ भनेपछि सायद त्यो बेला 500 रुपियाँ धेरै थियो होला, तर अहिले 500 रुपियाँले के आउँछ त? त्यो कहिले पनि समय अनुकूल चाहिँ इन्क्रिमेन्ट भएन। र त्यस्तै चाहिँ पहिला के हुन्थ्यो, जग्गा जमिनबाट धानहरू आउँथे इत्यादि, त्यो त सर्टेन एम ऊ भयो नि, र अहिले चाहिँ त्यो बेलाको मूल्याङ्कन गरेर त्यो पैसामा परिणत गर्यो, त्यो पैसा चाहिँ बढेन भनेपछि त्यहाँ जुन किसिमको मेन्टेनेन्स हुनुपर्ने हो त्यो त भएन। पहिलाको मान्छेको त अहिलेको भन्दा धेरै के भने लामो लङ सोच थियो, त्यो चाहिँ अहिले भएन र समय अनुकूल पनि त्यसलाई इन्क्रिमेन्ट गर्न सकेन, त्यसले गर्दाखेरि यो मेन्टेनेन्सहरू हुन नसके हो। यो चाहिँ के भइदियो भने यो राज्यको पनि यसमा दायित्व छ, यसलाई अलिकति जति मैले सुरुमै भने नि जति सिरियसनेस राज्यले लिनु पर्थ्यो नि त्यो अलिक कम भएको हो, र काम डुवेल किसिमको भइदियो। गुठी संस्थानले सम्पूर्ण कुतहरू लिने
राज्यले पुरातत्वलाई बजेटको अलिकति विनियोजन कम हुने अनि काम गर्नु पर्दाखेरि चाहिँ अब बजेटको नथिङ क्यान बी डन. मुख्य दायित्व त पुरातत्व विभागको हो नि होइन र संघीय सरकारको हिसाबले उल्ली यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो नि. गर्ने तपाईँ त डिजी भइसक्यो मान्छे, तपाईँहरूकै पालादेखि यस्तो लथालिङ्ग किन रहेछ तपाईँभन्दा अझ अगाडिको पालादेखि? होइन, हामीले हाम्रो टाइममा बाहिर कति भन्न उचित हुन्छ हुँदैन भन्नुहोस् न. अब त तपाईँ पूर्व डिजी भन्नुभयो, नागरिक भन्नुभयो, अब के उहाँलाई पो अलिक गाह्रो होला. व्यक्तिगत काम जस्तो गरेर फाइल बोकेर अर्थ मन्त्रालयमा योजना आयोगमा धाएर यो मन्दिरको अवस्था यस्तो छ लौ न बनाइदिनु पऱ्यो भने, जस्तै तपाईँलाई उदाहरण दिन्छु, काँक्रे विहार. काँक्रे विहार अहिले सम्पन्न भयो, मैले सुन्दैछु सम्पन्न भयो. त्यो सुरु गर्नको लागि चाहिँ 7 करोड चाहिन्थ्यो, पुरातत्व विभागको बजेट 3 करोड थियो. लौ न रामचरण, म त अर्थमन्त्री हुँदा लौ न यो त गरिदिनु पऱ्यो, जनताहरूले मार्न आँट्यो भने त बहुवर्षीयमा हालिदिने, तपाईँको सिलिङले भ्याउँदैन, ल सुरु गर्नुहोस् भनेर उहाँले भनिदिनु भयो भने मैले सुरु गरेँ. बिस्तारै गरेर त्यो मन्दिर सकियो. त्यो अवस्था थियो कि मैले भन्न खोजेको, हामीले कतिपय कुराहरू चाहँदा चाहँदै पनि बजेट माग्न गयो अर्थ मन्त्रालयले, संस्कृति मन्त्रालयको यति सिलिङ 1 अरब, सपोज एक्ज्याक्ट फिगर हुँदैन, 1 अरब 42 करोड 53,64,000 यति. भनेपछि त्यो भाग लाउँदाखेरि पुरातत्वकोमा चाहिँ लत्तीहरू चाहिँ 7 करोड अथवा 8 करोड, यहाँभन्दा सिलिङ बढ्दैन है. कुनै माननीय मन्त्रीज्यू अलिकति कडा खालको आउनुभयो, म ल्याउँछु भनेर उहाँले चाहिँ त्यो सिलिङ मन्त्रालयको काटेर पुरातत्वलाई दिनु पऱ्यो, यसरी कहाँ हुन्छ भने अलिकति अडान लिएको अवस्थामा हाम्रा एकै वर्ष 3 करोड रुपियाँ थपिएको इतिहास पनि छ. राम सर, किन यस्तो भयो? पुरातत्व विभागले चाहिँ सम्पदा संरक्षणको सन्दर्भमा नेतृत्वदायी भूमिका खासै लिन सकेन भनेर मैले नम्र आरोप लगाएँ भने नि? मलाई त्यस्तो लाग्दैन. मलाई किन लाग्दैन? खोइ त तपाईँहरूसँग बजेट छैन रे, तपाईँहरूसँग यो छैन रे, कर्मचारी छैनन् होला. अब सम्पदाको अवस्था यस्तो छ, गुटीसँग विवाद त्यस्तै रहेछ, नगरपालिकासँग त्यस्तै रहेछ. होइन, यसो छ, यसमा के हुन्छ भने समस्या चाहिँ हरेक फिल्डमा छन्, बजेटको अभाव पनि हरेक फिल्डमै छ. के हो भने हामी पुरातत्व विभागको सन्दर्भमा कुरा गर्दा हामी देशभरिका सम्पदाहरू थोरै बजेटमा पनि सुरक्षित संरक्षण गर्न पूर्ण रूपमा चाहिँ सक्षम छौँ र सफल भएका छौँ जस्तो लाग्छ. किनभने ओभरअल हामीले 72 जिल्लामा सूचीकरण गरिसक्यौँ, 2000 सम्पदा अझ बढी सम्पदाहरू चाहिँ यिनको मेन्टेन गर्ने काम चाहिँ भइरहेको छैन नि. एकचोटि आएँ, जुन 72 जिल्लामा हामीहरूले सूचीकरणका कामहरू गरेका छौँ, 72 जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर 3 जिल्ला बाँकी छ सूचीकरण गर्न. 72 जिल्लामध्येमा हामीले 2000 सम्पदाहरू रहेको चाहिँ रिपोर्ट प्राप्त भएको छ. त्यसमध्येमा हामीले विभागको दायित्व पर्ने सम्पदा भनेको 800 अराउन्ड छन्. अरू 72 जिल्लामा अरू चाहिँ सबै नयाँ 100 वर्ष नागेका छैनन्, किनभने हाम्रो प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार 100 वर्ष नागेको ऐतिहासिक पुरातात्विक महत्त्वको स्मारकलाई संरक्षण गर्ने दायित्व चाहिँ पुरातत्व विभागको हो. र 72 जिल्लामा अहिलेको चाहिँ अब चाहिँ हाम्रो रेकर्ड अनुसार करिब 800 सम्पदा 100 वर्षभित्रका छन् जसलाई पुरातत्व विभागले स्थापना कालदेखि नै हेरि नै रहेको छ. मेन्टेन भइरहेछन्. अब अन्तिममा आएका छौँ हामी, तपाईँ भनिदिनुहोस् न, हाम्रो यी सम्पदाहरूको संरक्षण यसरी गर्न सकिन्छ? जिम्मेवारी चाहिँ सरकारको मात्र होइन, हामी सबैको. हामी यो देशको नागरिक भएपछि यो मेरो जिम्मेवारी होइन, यो गुठी संस्थानको, यो पुरातत्वको, नगरपालिकाको भनेर पाइँदैन. मेरो घरको अगाडि मेरो मन्दिर छ भने त्यो जिम्मेवारी त मेरो पनि हो नि. भेश सर के भन्नुहुन्छ? अब यो के गर्नुपर्छ भने डाक्टर रोहितले भनेकै कुरालाई म गर्छु. यो हाम्रो भन्ने फिलिङ ल्याएर स्थानीय सरकारले प्रत्येक वडामा एउटा सम्पदा जान्ने मान्छे, कमसेकम नेपाली इतिहास संस्कृति पढेको, सके ब्याचलर्स लेभलको, मास्टर लेभलको चाहिँ अधिकृत नगरपालिकाले राखोस् र पुरातत्वको मात्रै मुख नताकोस्, कसो उसले के बुझोस् भने सम्पदाको महत्त्व बुझेर यो मर्मत गर्ने बेला भएको छ, यो अहिले मर्मत गर्नु पर्दैन भने प्रारम्भिक किसिमको रिपोर्ट समेत एउटा चाहिँ तयार गर्ने एउटा चाहिँ म्यान पावरहरू प्रत्येक स्थानीय सरकारले राख्नुपर्छ. राम सर के भन्नुहुन्छ, के भयो भने समाधान के होला, कसरी गर्न सकिएला र सरकारको तर्फबाट तपाईँको कमिटमेन्ट चाहिँ के हुनसक्छ? सम्पदा र संस्कृतिको संरक्षण किन जरुरी छ भने चाहिँ सम्भवतः नेपाल र नेपालीको पहिचान पनि हो र यो पहिचानलाई संरक्षण गर्नको लागि एक्लै सरकारले मात्रै पक्कै पनि सक्दैन, सबैको, सबै नेपालीको चाहिँ हातेमालो हुनु जरुरी छ. र अहिले जुन परिवर्तन छ, परिवर्तनमा पनि हामी सङ्घदेखि ल्याएर प्रदेशदेखि ल्याएर स्थानीय निकायहरूसँग सबैले सम्पदाको महत्त्व बुझ्न पर्छ. र विभागको तर्फबाट चाहिँ प्रतिबद्धता के छ? विभागको तर्फबाट त हामीहरूले
खास गरी प्रतिबद्धता भन्दा पनि हामीहरू ऐनको परिधिभित्र रहेर काम गरिरहेका छौँ. प्राचीन स्मारक संरक्षण ऐन र त्यसैको परिधिभित्र रहेर हामीले आगामी दिनमा पनि खास गरी सम्पदाको मौलिकता, ऐतिहासिकता, त्यसको चाहिँ अब चाहिँ कलापक्ष, वास्तुकलापक्ष जोगाउँदै हाम्रो चाहिँ यो संस्कृति, सांस्कृतिक सम्पदाहरूलाई आगामी पुस्तामा हस्तान्तरण गर्ने हाम्रो दायित्व छ. त्यो दायित्व पुरा त्योहरूले पुरा गर्दैछ. म अन्तिममा यहाँहरूको तिनैजनाको लिखित प्रतिबद्धता पनि लिन चाहन्छु कि सम्पदा संरक्षणको लागि आगामी दिनमा यहाँहरूले के गर्नुहुन्छ भनेर. बेसरले पढेर सुनाइदिनुहोस् ल. हाम्रा सम्पदाहरू हाम्रा गौरव हुन्. यिनको संरक्षण केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, गुडी संस्थान र स्थानीय बासिन्दाहरू सबै मिलेर समय समयमा यसको संरक्षण गर्दै हाम्रो पहिचानलाई आगामी पुस्ताहरूमा जस्ताको तस्तै हस्तान्तरण गरौँ हामी सबैको साझा दायित्व हो. यस कामका लागि हामी तिनैजना सम्पदाको मौलिकता कायम गरी भविष्यमा हुनसक्ने सम्भावित प्राकृतिक प्रकोपबाट सम्पदाहरूलाई सुरक्षित र बलियो बनाउने सम्बन्धमा पहल गरिरहने प्रतिबद्धता जाहेर गर्दछौँ. यहाँहरू तिनैजनाको भेश नारायण दाहाल, पूर्व महानिर्देशक पुरातत्व विभाग, रोहित रञ्जित, डाक्टर रोहित डाक्टर लेखौँ, रोहित रञ्जित, काठमाडौँ भेल्ली प्रिजर्भेसन ट्रस्ट, रामबहादुर कुँवर, प्रमुख पुरातत्व अधिकारी, पुरातत्व विभाग प्रवक्ता. यो यहाँहरूको तिनैजनाको हस्ताक्षर छ. अब हामी हेर्नेछौँ अब बन्ने संरचना जुन पुननिर्माण भइरहेका छन् कतिको सुरक्षित र मौलिक ढङ्गले बन्नेछन् त्यो हेर्न बाँकी छ अझै पनि. र अरू संरचनाहरूको संरक्षण कसरी हुँदै जानेछ. यहाँहरू तिनैजना महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ त्यसै कारणले गर्दाखेरि यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण रहन्छ. हामी निरन्तर खबरदारी गरिराख्नेछौँ र यहाँहरूलाई शुभकामना पनि दिन्छौँ यो समय संवाद अनि अन्तर्क्रियाको लागि. यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ. हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु. कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्. नमस्कार.